अनि अरु चारजना हाम्रा साथीहरु बाहिर गएर एकदम सामाजिक सञ्जालमा जे नहुनु थियो त्यस्तो खालको अफवाह फैलाउने लाञ्छना लगाउने र आफू गइसकेपछि उहाँहरूले यति रोदन व्यक्त गर्नुभएछ म त बेस्तै थिएँ पछिल्लो समयमा म जाजरकोट रुकुमको भूकम्पमा गएर जनताका बस्ती बस्तीबाट कार्यक्रम त्यहाँबाट हेर्दै हेटौँडा जाँदै फेरि फर्केर नवलपुर भएर यहाँ आएर मैले जब फागुन 2 गते कार्यक्रम छायाङ्कन गरेको थियो पहिला माघको 6 गतेसम्म त साथीहरूले 2 दिन कार्यक्रम भएको थियो उहाँहरूले यहाँ हामीले पारिश्रमिक पनि धेरै उहाँहरू यहीँ हुनुहुन्थ्यो नै र हामीले पछिल्लो समयमा इन्द्रणी अब अहिलेसम्म चलेको निरन्तर अभियानले हाम्रो संस्थाको नीति नियम सबै चिजलाई हेर्दा अब हामीले निरन्तर हामीले थायी कर्मचारी राख्न सक्ने अवस्था भएन त्यसकारण सबैजनालाई जति पनि यहाँ छौँ ती सबैजनालाई एउटै नियम बनाएर इन्द्रणी कार्यक्रम अब जति दिन बोलाइन्छ आइन्छ त्यो दिनको हामीले यति पारिश्रमिक भनेर सबैसँग सहकार्य गरेर कानुन बमोजिम वकिल साहबलाई राखेर सबैजनालाई राखेर हामीले त्यो बनायौँ आन्तरिक विधान त्यो आन्तरिक विधान अनुसारको सबैले सही गरेर जानुभयो सही गरेर गइसकेपछि अनि हामीले जहिले कार्यक्रम पर्छ त्यो दिन बोलाउँछौँ त्यही दिन बोलाएको पारिश्रमिक दिन्छौँ भनेर सबैलाई राखेर कार्यक्रम भएकै हो र जब कार्यक्रमबाट हामी सही गरेर गयो बेलुकैबाट साथीहरूले कोही साथीहरूले सामाजिक सञ्जालमा नेगेटिभ स्ट्याटसहरू हाल्न सुरु गर्नुभयो नेगेटिभ स्ट्याटसहरू हाल्नुभयो नराम्रो हाल्नुभयो अलिकति गुडबन्दी जस्तो गर्नुभयो त्यहाँभन्दा पहिला पनि धेरै नराम्रा नराम्रा यहाँ विवाद गर्ने गुटबन्दी गर्ने अनि नेतृत्वप्रति हामीहरूप्रति पनि वास्तवमा यो मिलेर हाँसेर जानुपर्ने ठाउँमा अलिकति नैराश्यता अप्ठ्यारो जस्तो फैलाइदिने हुँदा हामीले त्यही अनुसारको नियम र कानुन बनाएका थियौँ र सबैजना कृष्ण गन्धर्व दाजुदेखि लिएर सबैको भएका जति छौँ यहाँ हामीले त्यो ल्याएका पनि छौँ हामीले सबै गऱ्यौँ र सबै ओके भयो ती गएका साथीहरूले उहाँहरूको क्रियाकलाप त हुन त म अमेरिकामा जाँदा पनि यहाँ कार्यक्रम गर्ने बेलामा म 1 महिना तलब ढिला हुँदा 1 महिना 3 दिन ढिला हुँदा पनि साथीहरूले बडा आन्दोलनै निकाल्नु भएछ कार्यक्रम पैसाको तलब नदिइकन हुन्न यसरी गरेर हुन्न भन्न लाग्नुभएछ तर म त अमेरिकामा थिएँ यहाँ थिएन 2 महिना बसेर आएँ अनि साथीहरूले मिलाउनु भएछ कार्यक्रम पनि केही दिन गर्नुभयो म आइसकेपछि सुरुमा आउँदा बित्तिकै मैले सबैलाई कसैलाई केही ल्याउन सकिनँ भनेर भएका जति सबैलाई मैले 5,000 रुपियाँलाई जे जे किनेर खानु होला भनेर दिएँ एउटा मैले अरूलाई मानव धर्म भन्छु भने एउटा परिवार हो त्यसपछि उहाँबाट आएको जति जति पैसा कोही टिमलाई भन्छ कोही केलाई भन्छ कोही केलाई भन्छ सबैको मैले हालिदिएँ ती साथीहरूले जो जसले झन् यो जसले राम्रो ऊर्जाशील काम गर्ला जसले अझ ऊर्जा आउला यस्तरी राम्रो गर्ला भन्दा बेलुकैबाट स्ट्याटस नराम्रा म प्रति बडा मैले भ्रष्टाचारै गरेँ जस्तो मैले के खाइदिएँ जस्तो शोषणै गरेँ जस्तो त्यस्ता खालका ती स्ट्याटस आएपछि अलिकति मलाई मनमा दुःख लागेकै हो अनि त्यसपछि हामी जम्मै बाहिर बाहिर गयो 4 दिन मात्रै यहाँ कार्यक्रम भए यो महिनाभरिमा जम्मै स्टुडियोमा 4 दिन कार्यक्रम भए त्यही पनि फागुन 2 गते प्रेम दिवस जन्मदिन पनि मेरो थियो सरस्वती पूजा पनि थियो त्यस्तो दिन साथीहरू बाहिर गएर ओहो यति 5 जना त्यसरी मिलेर जालान् त्यस्तो होला भन्ने मैले कल्पना पनि गरेका थिएन अनि सबैजनाले साह्रै अत्याचार साह्रै यहाँ त पीडै पीडा शोषणै शोषण गर्यो भनेर साथीहरूले रुँदै कराउँदै गरेको देख्दा मलाई बडा दुःख लाग्यो यहीँ थियो त रुने ठाउँ त यहाँ त कयौँ मान्छे दिनका दिन रुन आउनुहुन्छ त मैले कसको पीडामा मैले अन्याय गरेको छु र यहाँभन्दा कर्मचारी पहिला त कति आउनुभयो होला कति जानुभयो होला मैले कुनै एकजना कर्मचारीलाई मैले हटाएर निकालेको कुनै पनि रेकर्ड छ भने तिनै गएका कर्मचारीलाई सोधेर ल मलाई यसले कृष्ण कणेलले निकालेको भनेर त्यो मान्छेको आवाज
तपाईले दिलाउन सक्नुस्। साथीहरु चलेर जानलाई म रिक्वेस्ट गर्दा पनि सक्दैन किनभने उहाँहरु चलेर जानुहुन्छ। यही भएका भित्रैका साथीहरुले ए इन्द्रणी कसरी अगाडि बढाउने भन्दा पनि नेगेटिभ नेगेटिभ कुरा गर्दिने, जम्मै बखडा मात्रै निकाल्ने, गुडबन्दी गर्ने, उल्टै मलाई काट्छु र मार्छु भने जस्तो गरेपछि भन्नुहोस् त मैले के गर्नु? मेरो केही कुरा पनि भएको छैन। साथीहरूले बोलाउनु हुन्थ्यो, म त्यो बिचमा पनि थिएन। मैले न कृष्ण दाईलाई पनि त्यही दिन आउनुहुन्थ्यो, त्यही दिनको नियम बनाएर बेलुका भएको पैसा दिएर पठाइदिन्थ्यो। सबैलाई सोधेको मैले एकचोटि, यस्तो गर्नलाई हुन्छ कि हुन्न? ओ किसाबलाई राखेर अनि त्यहाँबाट उहाँ साथीहरू जानुभयो। उहाँहरूका सबैका हेरेँ, सबैका सुने। मैले हिजो बेलुका राति फेरि पनि आउनुभयो अरे, हिजो दिउँसो पखाउ कि अस्तिको मलाई साथीले देखाउनु हो, म त व्यस्त छु, म आफ्नै घरमा छोरो बिरामी भएर आइसियुमा राख्दा त म भेट्न जान पाएको छैन। म श्रीमतीसँग सहयोग गर्न घुम्न जान त पाएको छैन। म गाउँ बस्तीमा रात दिन खट्या छु, तपाईँहरू देख्नु भएको छ, तपाईँहरू पनि रात दिन खट्ने मान्छेलाई थाहा छ। म आज कृष्णकर्णले यहाँ कति दुःख र सङ्घर्ष गरेका छु यहाँहरूलाई थाहा छ। मैले ती साथीहरूलाई अन्याय अत्याचार बदमासी गरेको भए, मैले उनीहरूप्रति त्यत्रो पीडा दिएको भए, शर्मिला बहिनी त 3 वर्ष पनि भएको छैन होला जस्तो लाग्छ मलाई। आएको लकडाउनमा आउनुभयो, दुःख पायो दाइ यस्तो भयो भनेर, ल तपाईँ इन्द्रणीमा त होइन, तपाईँले इन्टरभ्यू लिनु सामाजिक सञ्चार प्रणाली छ भन्यो। कति दिन इन्टरभ्यू लिनुभयो, त्यस पछाडि उहाँले त्यो इन्टरभ्यू पनि त्यत्तिकै छोड्नुभयो। त्यो सामाजिक सञ्चार प्रणाली 6 लाख सब्सक्राइब भएको पनि त्यत्तिकै छुट्यो, त्यो कार्यक्रममा कसैले हाल्न पनि छोड्यो। अहिले त जे भने पनि हुन्छ, एकल जे जे भने पनि हुन्छ, यो देशमा जलाइ जे भने पनि हुने सारा यस्तो अवस्था छ। अनि त्यहाँबाट अर्को खगेन्द्र भाइ पनि त्यहीँ जानुभएछ। मैले उहाँबाट यस्तो सोचेको थिएन, खगेन्द्र भाइलाई त मैले दुःख विपत्ति आपत्तिबाट साथै दिएर लिएँ जस्तो लाग्छ। ऊ त्यति नेगेटिभ होला जस्तो पनि पहिला सोचेको थिएन, तर भाइहरूले आउँदा त 1 महिना 3 दिन तलब नदिएको हुँदा त उहाँले त आन्दोलनै छुटाइदिनु भएछ। मलाई थाहा छैन किन छुटाउनु भयो, एउटा हातमा चेक चाहियो अनि कार्यक्रम, होइन भने गेटै बन्द हुन्छ, दर्शक आए हुन् नआएन हामीलाई के मतलब। एउटा एउटा साथी जसलाई दुःखदेखि अहिलेसम्म मिलाएको छु, म मरिहालेँ भने पनि चलाउनु पर्ने साथीहरूले 1 महिनाको तलब पाइएन भन्दा, हिजो कोरोनाको कालमा कुनै पनि कर्मचारीहरू 6-7 जना बाहेक हामी यहाँ थिएनौँ, कसैलाई 1 महिना पनि मैले 1 दिनको पनि तलब दिइनँ। आज 15 वर्षमा काम गरेकाले 1 दिन पनि तलब पाएको छैन भने त भन्नु होला, मैले घरै बनाइदिने त ठेक्का कसरी लिन सक्छु कसैलाई? यत्रो यत्रो ऋण लिएर यत्रो ऊ गरेर म लिजमा लिएर यो बनाउँदैछु, भोलि यो कहाँ जाने यो थाहा छैन, आफू एउटा नचल्ने कार्यक्रम पनि हुँदैन। मेरो लागि पनि त स्टाफहरूले माया दया गर्नु पर्ला नि त, स्टाफ भनेको कहाँनिर गल्ती गर्छ कि गर्दैन, यसलाई कहाँनिर फसाउँला, यसलाई कहाँ गरौँला भन्दै हुन्छ त। मेरो त मोबाइलै पनि, मेरा साथीहरूले यहीँ दाइहरू हुनुहुन्छ, मेरो मोबाइलको मलाई फेसबुक पनि त्यति चलाउन आउँदैन, सबैले चलाउनुहुन्छ, सबैले गर्नुहुन्छ, मैले मेरो मोबाइल कहिले पनि चलाउनु, म 24 घन्टा काममै खटेको हुन्छ। यी कमल भाइहरू सबैलाई थाहा छ। भनेपछिमा त्यहाँ त कस्तो भनिएको छ भने, कोहीले पहिलाकालाई यसरी निकालो, यसले भ्रष्टाचार गर्न नपाउने गरेर अनि त्यहाँबाट प्रत्येक पटक पटक निकाल्छ, यसले केटीलाई हरेसमेन्ट गर्छ। अरे ल हेर्नुहोस् त, हरेसमेन्ट शर्मिला बहिनी, यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त? तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा, म विदेश जाँदाखेरि त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन? ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेका, पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने? जागिरमा दिएकै त हो नि त। ल भन्नुहोस् त, मैले के अन्याय गरेँ? कसैको म सक्दैन जागिर खुवाउन, यति भन्दा अब मैले सक्दैन दिन गन्तीमा 37-35 जनालाई 50,000 तलबले महिनाको मैले कार्यक्रम नगरे हुन्न, यहाँ विज्ञापन छैन तपाईँहरूले देख्नु भएको छ। अनि महिनाको लिनमा त यस्तै, अस्ति यो म जाँदाखेरिमै 1 महिना 3 दिनका दिन तलब नपाउँदा आन्दोलन गरेँ जस्तो गरेँ भने त, भोलि 10 महिना चलाउँदै गइयो भने त्यहाँ केही पनि भएन भने त मैले घर बेच्नुपर्ने अवस्था साथीहरूले पार्दो रहेछन्। ल साथी आपत पर गरौँ भन्नेवाला छैनन्। र अर्को कुरो पनि के होस् भने, यहीँ दाईहरू हुनुहुन्छ, मैले गुरुजी जीवन टन्डन, जीवन टन्डन
र जीवन टन्डनको बहिनी कविता अहिले के बोल्नु भएको छ म केही भन्दिनँ उहाँलाई। एकजना पूर्ण गणेशजी हुनुहुन्थ्यो, उहाँले आजभन्दा 8-9 महिनै पहिल्यै हो, एक दिन रात दिउँसो डिप्रेसन भयो, म त खत्तम भइगयो नै भन्नुभयो। यो दिपक भाइ र म गयौँ र सम्झाइ सम्झाइ खुसियालीमा यस्तै हो भनेर ल्याएर लग्यौँ। अब मैले डिप्रेसन गराए त होइन होला, के अरे होइन भनेपछि आर्थिक पाटोको कुरा गर्नुहुन्छ भने खुल्ला छ, सबैलाई हेर्न आनन्द छ। अहिले भर्खरै तपाईँहरू गएर हरेक एक एक अहिले कुनै साथीले अमेरिकाबाट पनि यति 4 करोड लथ्यो कति लथ्यो भने एक एक यही घडी पनि मलाई कसले दिएको भनेर लेखेरै किताबमा राखेको छु मैले। अस्ति भूकम्पमा जाँदा 91 करोड मैले 91 लाख मैले बाँडेर आएँ, प्रत्येकको 20 रुपियाँ दिनेको पनि नामै रोल पढेर 2 घन्टा 30 मिनट लागेको छ, पर्सिको कार्यक्रममा हेर्नु होला हरेकमा। त्यस कारण आर्थिक कुरा खान्छ लुट्छदेखि लिएर अस्तित्व हरण गरिदियो, मलाई हेरेसमेन्ट गरौँ भन्नुभयो शर्मिला बहिनी, रुनुभयो यति रुनुभयो। उहाँको रुनी त बानी हो भने मलाई किन थाहा छ भने पहिल्यै दिपक भाइहरू छन् उहाँ आएर एउटाले मलाई यस्तो गरौँ भनेर रुँदै रुँदै कार्यक्रम गर्नुभयो, अनि मैले यो रोएर त कार्यक्रम गर्नुभयो, मैले प्रसारण गरिनँ। फेरि अर्काको घर घर बिग्रिने हो कि यति गरिदिँदा हो कि होइन, अर्काको त्यसै गरेर कोही रोएर आएर कराएर मेरो बुढो यस्तो भन्दै मैले प्रसारण गरिदिएँ भने त यदि त्यो रिसको झोकमा आएको रहेछ भने त त्यसले भोलि समाजमा के जान्छ, उसको परिवारमा कस्तो जान्छ, हामी जिम्मेवार पनि त हुनुपर्छ नि होइन र। अनि कविता बहिनीले भन्नुभएछ मलाई त कति वर्ष पहिला कहाँ तेल लाउन आयो भन्यो अरे लकडाउनको बेला, ल भन्नुहोस् इन्द्रणी फुडल्यान्डमा अरे आजभन्दा 4-5 वर्ष पहिला लकडाउनको बेलामा अरे, त्यही पनि मैले त त्यही दिन उहाँलाई दुःख पऱ्यो भनेर आउनु भएको थियो, कति राहत दिएर पठाइदियो होइन होइन राहत दिएर पठा उसो भए त उहाँको श्रीमानलाई त ल जागिरका लागि जागिर जान्छ भनेर, अनि उहाँले केही नै उहाँलाई त्यही त्यही बेला भने हुन्थेन त मलाई यस्तो गर भन्दै। आज साथीहरूलाई मैले सक्दिनँ भने अझ यो कुराको खास कारण के हो भने जीवन टन्डन र जीवन टन्डनको बुढी झगडा गर्नुभएछ, मैले केही भन्दिनँ त्यो बहिनीहरूले बहिनीहरूलाई भाइहरूलाई, मलाई बरु मेरो मृत्यु म स्वीकार तयार छु, म कसैलाई दोष लाएर यो अपराधी भन्न चाहन्न, तर समाज हेर्दै जान्छु भोलि कहाँ जाला, आज खेलाडी कलाकार पत्रकार जो छु राम्रो हुँदै गयो त्यसको जम्मै शारीरिक शोषण भन्ने यस्तरी हेरिया थियो भन्ने पहिला मलाई हेरिया थियो भन्दै जाने भयो भने भोलि को रहन्छ, यही त निर्क उसले पनि शान्ति पाउँथ्यो होला होइन र साथी हो। त्यस कारण हामी संसारमा पनि एउटा यस्तो आइलागेको छ बडा छुट्याउनै गाह्रो छ, हिजो भगवान् भन्छ आज भगवान् भन्छ भोलि उत्तिकै राक्षस भनिदिन्छ, तपाईँ कसरी ठम्म्याउनुहुन्छ भन्नुहोस् त, राक्षस हुने भए त म त 2 वर्ष पहिल्यै राक्षस भइसक्यो होला त, किन भगवान्मा यति बिचमा। त्यस कारण मैले के भन्छु भने खगेन्द्र भाइ मैले अझै बिर्सिएको छैन, खगेन्द्र तपाईँ बाढी पहिरोमा तपाईँको अवस्था गएको थियो, शम्भु श्रेष्ठ सरलाई भनी भनेर लगेर दिलीप खड्का र उहाँको भयो क्षति, मैले 1 लाख सर प्लिज यिनीहरूलाई सिद्धियो अवस्था खतम छ भनेर आफूले पनि थपेर लर बाढी आउँदा 50-50 उभिएर लर दिएँ, यहाँ पनि कति राम्रो गरेँ, उनको सायद छोरी पनि इन्द्रणी फाउन्डेसनबाटै विपन्न भनेर हामीले पढाइराखेका छौँ, अहिले पनि यो वर्षको फिस पनि मैले दिएको छु, तँ भाइ राम्रै गाउनुहुन्थ्यो राम्रै बोल्नुहुन्थ्यो, मलाई फेरि तँ भाइको यति नेगेटिभ जाला भनेर यो गुटबन्दीमा जाला भनेर कल्पना पनि गरेका थिएन, मेरै गाउँको भाइ थियो हँ, अनि खै कसले कहाँबाट यसलाई कसरी सिद्धेँ भनेर लाग्यो हो मलाई थाहा छैन, यदि म सिद्धिरहे यो देश बन्छ भने म एटुवा सिद्धिँदा केही फरक पर्दैन, यो देश यो संस्कार यो संस्कृति यो धर्म स्वाभिमान बच्नुपर्छ। त्यस कारण म भन्छु कि सञ्चार माध्यममा पनि एउटा ठुलो चुनौती आएछ, तपाईँहरूले हिजो जे रोए त्यो खिचेर हालिदिनु पऱ्यो नि त होइन, आज मैले जे भने त्यही खिचेर हाल्नु पऱ्यो नि त, कुरा त कुरा निर्कल हुने भनेको त ती लिगली रूपबाटै गएपछि अनि के हो कसो भने त छिनोफानो त त्यहाँ हुन्छ नि त। मैले त्यही भन्छु यदि यो राज्यमा कृष्ण कणेलले इन्द्रेणले कसैको पैसा ल्याएर खाछ भने खुल्ला छ म नेपाल सरकारका जुनसुकै निकायलाई हार्दिक निवेदन गर्छु, आउनुहोस् म हरेक खालको त्यहाँ भएको आएको गएको कसले कहाँबाट कसलाई के को लागि पठाएको छ त्यो जस्ताको तस्तै छ। इन्द्रेणी फाउन्डेसनको हामीले जो दुःखी गरिब कहाँ आउँछ इन्द्रेणी फाउन्डेसनमा राख्छौँ उसकै नामबाट होइन, यहाँ त अब मैले ल्याएर अस्ति यति ल्याएँ भन्यो भने अमेरिकाबाट ल्याउने सिस्टम थिएन, तैँले कसरी ल्याएँ भनेर उल्टो कारवाही गर्लान् जस्तो छैन, ल भन्नुहोस् त कति गाह्रो छ दुःखी गरेर ल्याउँदा पनि। त्यस कारण मैले यो भन्छु कि मैले पूर्ण भाइलाई आफै लेख्न लगाएको पूर्णजीलाई मैले आफै लेख्न लगाएको, हिजो आफैले जागिर खुवाएर ल्याएको, आफैले सरुवा गरेको, आफैले सबै गरेको, यत्रो वर्ष 20 वर्ष 30 वर्ष म ठिक हुने
ब्यारेकमा जाँदा पनि मैले पटक पटक साथ दिएकै हो, सम्झिनु होला त्यहीँनिर मैले हो सिफारिस गरेको पल्टनमा जागिर खाँदा पनि, लक्ष्मी भाइलाई पनि हो। अब तैँले रोगी के गर्यो भने त्यही कानुनी प्रक्रिया छँदैछ, त्यहीँ गए भइहाल्यो। मलाई अनि अरू अरू भन्नुहुन्छ भने तब कस्ता कस्ता आफ्नै साथीले मलाई काट्छु र मार्छु झोलामा टाउकै हाल्छु भनेर हिँडिदिएपछि ए ए छ नि त सबै सुन्ने सबैलाई राखेर अनि अडे छ त मलाई काट्छु र मार्छु भनेपछि म जोगिनु परेन भनेर, तपाईँहरूको पनि मलाई जोगाउने कर्तव्य हो कि होइन? आज कस्ता कस्ता व्यक्तिहरू मरेका छन्, आज कस्ता कस्ता मान्छेहरूलाई देशमा कसरी कारवाही भएका छन् हरेक कुनामा, त्यस कारण म सम्पूर्ण समाजको इन्द्रणी, सम्पूर्ण भगवान रूपी दर्शकको, त्यस कारण मलाई जोगाउनु अथवा मलाई सिद्ध्याउनु तपाईँहरूले जोगाएको दर्शकले बनाएको इन्द्रणी हो। यस्तै युट्युबका सञ्चालका संसारका साथीहरूले आउने कलाकारहरूलाई बढावा दिएर आज विश्वव्यापी तपाईँहरू नै आएर इन्द्रणीमा यस्तो आयो उस्तो आयो ल्याउने पनि तपाईँहरू नै हो। आज इन्द्रणीको यो उचाइ बनाइदिनु पनि तपाईँ साथीहरूले हो। म त्यही हृदयदेखि भन्छु, सराफेको देशाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले, तर म यति भन्छु यो देशमा यो ब्ल्याकमेलिङ गरेर मान्छेलाई गुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला? हरेक क्षेत्रमा यसरी मलाई चार वर्ष पहिला हो कि सात वर्ष पहिला यसो गरेको थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेको थिएँ भने त उही बेला भने हुन्छ होइन? त्यस कारण मलाई आफ्ना मनका कुराहरू मैले यहाँ पनि देखाउँछु साथीलाई, जस्तै यिनीहरूले हामीलाई निकालियो भन्नुभएको छ, हामी पाँचजनालाई मात्र अन्याय भन्नुभएको छ, तर दिलीप एकर जीवन टन्डनको कुरा यहाँ साह्रै उहाँले श्रीमतीलाई के गर्नु भयो कुट्नुभयो कि के गर्नु मलाई थाहा छैन, यहीँको प्रहरी साथीले भन्नुभयो यहाँ बुद्धनगरकोले, ओहो त्यो बुद्धनगरको प्रहरी चौकीको हाकिमले कृष्ण कर्णजी तपाईँको ड्राइभरजीको बुढाबुढी लडेर एकदम झगडा गरे मरभाग होला जस्तो भयो, तपाईँले गएर सम्झाइदिनुहोस् त भन्नुभयो। सम्झाइदिनुहोस् त भनेपछि म यहाँ आएर कुरा गर्दै थिएँ, गेटमा किशोर थिएँ भुपु सेक्युरिटी, अनि कुरा गर्दा गर्दै अनि जीवन टन्डन तात्तिए, मैले भने कि दुईवटा बुढाबुढी झगडा गरेका मिले ठिकै भयो भन्ने, अति आवेशमा आएपछि मैले त्यहाँ प्रहरीलाई पनि भन्नै पऱ्यो, मैले प्रहरी ल्याएँ, अनि प्रहरी ल्याइसकेपछि अनि ल उहाँले तेरो जागिर खान्न जान्छु भन्नुभयो, जान्छु भने मैले बिन्ती गरेँ, मान्छेको एकचोटि रिस उठ्छ, जीवन भाइ यत्रो काम गरेका छौ तिमी नजाऊ प्लिज लौ, उहाँकी श्रीमतीले पनि त भन्नु होला नि त कविता बहिनी होइन, उहाँले त जे भन्नुभएको छ दोष लगाउनु भएको छ ठिक छ, उहाँको दिमागमा के तरिकाले त्यसरी आयो, पहिला पनि त्यसरी भनेर फेरि दाइ यस्तो अझ मलाई यस्तो गरे भन्दै आउनुभएको थियो, अनि त्यहाँबाट मैले चापी गेटको बाहिरसम्म जीवनलाई लौ लौ भन्दै गएँ, जीवनको भान्जो यहीँ हुनुहुन्छ मैले ढाँट्या छु भने होइन, अरूले त ढाँट्ला पनि भन्नु होला, अनि उहाँ मानाइ नै म खान्न पनि यस्तो जागिर भन्नुभयो, अनि पन्ध्र सोह्र दिनपछि अनि त्यहाँबाट फेरि सबै जानुभयो अरे ल त्यो जागिर दिएन भने ठिक पार्छौँ भनेर, अहिले जति बाहिर जानुभएको छ उहाँ साथीहरू उहाँका घर गएर ल त्यहाँ बरु हामी ठिक पार्छौँ जसरी पनि आउनुभयो, मैले आइसकेपछि वेलकम गरिदिएँ, फेरि मेरो मनमा त्यस्तो पाप पनि छैन केही पनि छैन, वेलकम गरिसकेँ, अनि उहाँले अरू के भन्नुहुन्थ्यो यहीँका साथीले यस्तो यस्तो गरेर उकासेर मलाई यस्तो भयो भन्नुहुन्थ्यो होइन, भनेपछि अहिले जीवन टन्डन गइसकेपछि यहाँ झगडा पर्ने त्यत्रो म यहाँभित्र कार्यक्रममा व्यस्त बाहिर गएर मैलाई काट्छु र मार्छु भन्दा मेरो साथीहरू त मेरै साथी बिचमा पनि त मलाई काट्छु र मार्छु भन्दा त साथीहरू त ए यस्तो किन गरेको कमान्डरलाई यस्तो गर्दा, एउटाको त दिमाग भएन अरूले त सम्झाउनु पर्छ नि त होइन र, त्यो भएपछि अनि जीवन टन्डन म गएपछि यहाँ पैसा